नमस्कार साथीहरु आज म तपाईहरुलाई यो भिडियोमा नेपालीमा कसरी टाइप गर्न सकिन्छ या चाहिँ नेपालीमा बोलेरै कसरी टाइप गर्न सकिन्छ आफ्नो मोबाइलमा भनेर देखाउन गइरहेको छु कृपया अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला त्यसको साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नु होला भन्दै आजको यो भिडियो सुरु गर्न गइरहेको छु तपाईहरुले पनि सजिलैसँग नेपालीमा वॉइस टाइप गर्न सक्नुहुनेछ कुनै पनि एप्लिकेशनमा चाहे त्यो मेसेन्जर होस् चाहे त्यो व्हाट्सएप होस् चाहे त्यो माइक्रोसफ्ट अफिस नै किन नहोस् या माइक्रोसफ्ट वर्ड नै किन नहोस् र माइक्रोसफ्ट वर्डमा पनि हामीहरुले यसरी नै टाइप गर्न सकिन्छ सजिलै अब म तपाईहरुलाई चाहिँ यो मेसेन्जरमा चाहिँ टाइप हुन्छ कि हुन्न त त्यो पनि तपाईहरुलाई टाइप गरेर देखाउने छु है त यदि तपाईहरुले कसैले मेसेज गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ अब नेपालीमा लेखिराख्नु अलिकति असहज हुन्छ या टाइम हुँदैन लेट हुन्छ नि त त्यसको लागि म तपाईँहरूलाई चाहिँ म्यासेन्जरमा पनि अब हामीले चाहिँ टाइप गर्न सकिन्छ कि सकिँदैन म तपाईँहरूलाई ट्राई गर्छु है त देखाउनको लागि र मैले तपाईँहरूलाई चाहिँ यहाँ टाइप गरेर देखाउन जाँदैछु है त यहाँ देख्न सक्नुहुनेछ यदि तपाईँहरू चाँडो बोल्नुहुन्छ भने पनि कुनै समस्या हुँदैन यहाँ कति छिटै तपाईँहरूले टाइप गर्न सक्नुहुनेछ यहाँ देख्नुभयो नि त ल हेर्नुहोस् यहाँ तपाईँहरूले गल्ती चाहिँ बिरलै देख्न सक्नुहुनेछ कति शुद्ध तरिकाले यहाँ लेखेको छ ल हेर्नु यहाँ देख्न सक्नुभयो नि तपाईँहरूले चाहिँ यसरी नै तपाईँहरूले कति चाँडै मैले यो टाइप गरेर लेखेँ व्हाट्सएपमा पनि ट्राई गरौँ है त मेरैमा चाहिँ ट्राई गरेर हेर्छु है त नमस्कार साथीहरू टिच युगेन च्यानलमा म युगेन तपाईँहरूलाई स्वागत गर्दछु यहाँ देख्न सक्नुहुनेछ मैले कति चाँडै बोलेको छु तर पनि यहाँ डिटेक्ट गरेको छ मेरो भोइस है त यसरी नै तपाईँहरूले चाहिँ व्हाट्सएपमा पनि म्यासेज लेख्न सक्नुहुनेछ सजिलैसँग है त ल हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कति छिटो लेखेको छ अब यस्तै गरी मैले तपाईँहरूलाई चाहिँ अब यो वर्डमा पनि लेखेर देखाउनेछु कि वर्ड तपाईँहरूले आफ्नो मोबाइलमा डाउनलोड गर्नु होला यदि तपाईँहरूलाई चाहिँ वर्ड डकुमेन्टहरू लेख्नु छ अथवा तपाईँले कुनै आफ्नो प्रोजेक्टहरू तयार गर्नु छ चाहे त्यो इङ्ग्लिसमै किन नहोस् चाहे नेपालीमै किन नहोस् है म्याक्सिमम् अब इङ्ग्लिसमा त हामीले चाहिँ टाइप गरेर पनि लेख्न सकिन्छ तर नेपालीमा अलिकति समस्या हुने गर्दछ किनकि एकदमै कतिपय साथीहरूलाई नेपाली टाइपिङै आउँदैन आए पनि एकदमै स्लो हुन्छ र टाइम एकदमै खर्चिने हुने हुनाले म तपाईँहरूलाई चाहिँ यसमा नेपालीमा टाइप गरेर यहाँ चाहिँ वर्ड डकुमेन्टहरू नेपालीमा टाइप गर्न सकिन्छ कि सकिँदैन म तपाईँहरूलाई देखाउने छु अब यसरी मैले चाहिँ एउटा ब्ल्याङ्क पेज लिएँ र तपाईँहरूले पनि यसरी ब्ल्याङ्क पेज लिन अब यो चाहिँ तपाईँहरूले यहाँ सेभ गरेर तपाईँले आफ्नो कम्प्युटर या ल्यापटपमा पनि डाइरेक्ट अन गर्न सक्नुहुनेछ यो चाहिँ एउटा वर्ड फाइल हो माइक्रोसफ्ट वर्ड फाइल हो र यो फाइल तपाईँहरूले कुनै पनि अफिसियल चाहिँ कामहरूमा पनि तपाईँले युज गर्न सक्नुहुनेछ है त म यहाँ ट्राई गर्छु यहाँ यसमा शुद्ध टाइप गर्छ कि गर्दैन भनेर है नमस्कार साथीहरू टिच युगेन च्यानलमा म युगेन तपाईँहरूलाई स्वागत गर्दछु आज म तपाईँहरूलाई नेपालीमा कसरी टाइप गर्न सकिन्छ त्यो पनि भोइसबाट भनेर बताउन गइरहेको छु त्यसैले कृपया यो भिडियोलाई राम्रोसँग हेर्नुहोला र मैले जसरी तपाईँहरूलाई सिकाएको छु स्टेप बाई स्टेप तपाईँहरूले यो एप्लिकेसनहरू सम्पूर्ण डाउनलोड गर्नुहोला र यसको सेटिङ पनि राम्रोसँग गर्नुहोला है त देख्न सक्नुहुन्छ साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कति चाँडै मैले टाइप गर्ने यो भोइस है यो मैले चाहिँ माइक्रोसफ्ट वर्डमा टाइप गरेको है त यसरी आफ्नो वर्ड डकुमेन्टहरूमा पनि तपाईँहरूले राम्रोसँग नेपालीमा भोइस टाइप गरेर यसलाई सेभ गर्न सक्नुहुनेछ र यसलाई अफिसियल्ली युज पनि गर्न सक्नुहुनेछ या तपाईँ कुनै प्रोजेक्ट छ या तपाईँहरूले कुनै पनि प्रोजेक्ट गर्दै हुनुहुन्छ वर्डमा भने पनि तपाईँहरूले यसरी युज गर्न सक्नुहुनेछ तपाईँले चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि यो भोइस टाइप गर्न सक्नुहुन्छ कुनै पनि ल्याङ्ग्वेजमा तपाईँहरूले यो भोइस टाइप गर्न सक्नुहुनेछ है त त्यसैले साथीहरू अब म तपाईँहरूलाई चाहिँ यो कसरी स्टेप बाई स्टेप बताउने छु कि यसलाई कसरी हामीले इन्स्टल गर्ने अब कसरी चाहिँ यसलाई एक्टिभ गर्ने भनेर है त यसको लागि अब के गर्नुपर्छ त हामीले कुन एप्लिकेसन हो भन्ने कुराहरू सम्पूर्ण म तपाईँहरूलाई म यहाँ भएको एप्लिकेसनलाई अनइन्स्टल गरेर तपाईँलाई फेरि इन्स्टल गरेर सेटिङ गरेर देखाउने छु है त यसको लागि तपाईँले सर्वप्रथम आफ्नो प्ले स्टोरमा जानुहोला प्ले स्टोरमा गइसकेपछि यहाँ तपाईँले टाइप गर्नुपर्ने छ GBOARDA Gboard टाइप गरेर यसलाई क्लिक गर्नुहोला र यहाँ देख्न सक्नुहुनेछ यो Gboard भनेर सेकेन्ड अप्सनमा यसलाई इन्स्टल गर्नुहोला है त एकदमै यो राम्रो एउटा चाहिँ सफ्टवेयर एप्लिकेसन भएको छ यसलाई तपाईँले युज गर्नुभयो भने यसबाट थुप्रै कुराहरू तपाईँले गर्न सक्नुहुनेछ टाइपिङको सेक्टरमा है त र यहाँ अब मैले इन्स्टल गरिसकेँ यसलाई है र यहाँ तपाईँले Gboard भन्ने एप्लिकेसन देख्न सक्नुहुनेछ यहाँ अब यसलाई तपाईँले ओपन गर्नुहोला ओपन गरिसकेपछि अनएबल सेटिङ गर्नुपर्नेछ त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू यसमा चाहिँ तपाईँले Gboardमा चाहिँ यसलाई अन गर्नुपर्ने छ है त ओके गर्नुहोला है र फेरि चाहिँ सिलेक्ट गर्नुहोला इनपुट गर्नुहोला यसमा चाहिँ तपाईँको अटोमेटिक
डिटेक्ट गरेको हुन्छ अटो सेलेक्ट भएको हुन्छ तपाईको Samsung कीबोर्ड या जुन मोबाइलको कीबोर्ड छ त्यो अटो डिटेक्ट भएको हुन्छ या तपाईहरुले अरु अन्य कीबोर्ड युज गर्नु भएको छ पनि त्यसलाई अनइन्स्टल गर्न सक्नुहुनेछ र यसलाई Gboardमा चाहिँ यसलाई सिलेक्ट गर्नु होला है त Gboardमा सिलेक्ट गरिसकेपछि यहाँ ल्याङ्ग्वेजहरु देखाउनु देखाउनेछ साथीहरु तपाईले यहाँ चाहिँ नेपाली रोमनाइज भयो यो अलरेडी हस्तलिखित भयो सबै सम्पूर्ण कुराहरु यहाँ दिएको छ यो तपाईले केही नगर्नु होला यसलाई सिधै ब्याक जानु होला र अब हामीले यहाँ यसलाई टेस्ट गर्नेछौ है त अब यहाँ तपाईहरुले चाहिँ टेस्ट गर्नको लागि मैले यहाँ नोट लिए यहाँ देख्न सक्नुहुन्छ कीबोर्ड अलरेडी यहाँ नेपाली यो तपाईले रोमनाइज पनि छ यसमा यहाँ देख्न सक्नुहुन्छ है नेपाली रोमनाइज अब तपाईले यसरी टाइप गर्नुभयो जस्तै यो चाहिँ एमआई यो रोमनाइजमा पनि तपाईले यसरी टाइप गर्न सक्नुहुनेछ सम्पूर्ण यो चाहिँ युनिकोड भयो सम्पूर्ण कुराहरु यहाँ दिएको छ र इंग्लिशमा पनि तपाईले टाइप गर्न सक्नुहुनेछ यसरी यो सेटिङ भइसक्यो अब यहाँ भ्वाइस टाइपको लागि तपाईहरुलाई एकदमै इजी छ यहाँ देख्न सक्नुहुन्छ माइकको सिग्नल या माइकमा क्लिक गर्नुभयो भने अलाउड गर्नु होला र तपाईहरुले चाहिँ यहाँ राम्रोसँग टाइप गर्न सक्नुहुनेछ जस्तै अब हाय हाउ आर यु यो इंग्लिश ल्याङ्ग्वेजमा हो यो इंग्लिशमा पनि तपाईले राम्रोसँग टाइप गर्न सक्नुहुनेछ अब यस्तै गरी यहाँ तल जानुभयो भने यहाँ नेपालीमा तपाईले यसरी नेपाली सिलेक्ट गर्नुभयो भने यहाँ नेपाली अक्षर देख्न सक्नुहुनेछ र त्यसमा चाहिँ तपाईले यहाँ माथि माइकमा कर्नरमा माइकको अप्सनमा गएर चाहिँ टाइप गर्नुभयो भने या चाहिँ सिलेक्ट गर्नुभयो भने तपाईले देख्न सक्नुहुनेछ नेपाली सुरु भइसक्यो है टाइप गर्न अटोमेटिक यहाँ देख्नु अब तपाईहरुले चाहिँ तपाईको बोलीको स्पीडलाई पनि यसले राम्रोसँग डिटेक्ट गर्न सक्ने छ र म तपाईहरुलाई यसरी चाँडो बोलिरहँदा खेरि पनि यसले शुद्ध तरिकाले राम्रोसँग लेखिरहेको छ है त यसरी तपाईहरुले चाहिँ आफ्नो कुनै पनि च्याटिङ या चाहिँ प्रोजेक्टहरु गर्दै हुनुहुन्छ या वर्ड डकुमेन्टहरु बनाउँदै हुनुहुन्छ भने पनि यसलाई तपाईहरुले राम्रोसँग युज गर्न सक्नुहुनेछ है त र साथीहरु आजको यो भिडियोमा यति नै यो भिडियो कस्तो लाग्यो तपाईलाई कुनै पनि समस्या आयो नेपाली टाइमिङमा भने पनि तपाईहरुले चाहिँ तल कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई त्यो पनि कमेन्ट गर्दिनु होला हेल्पफुल भयो कि भएन भनेर कतिबेर साथीहरुले मलाई नेपाली टाइपिङको बारेमा सोधिराख्नु हुन्थ्यो र यो कसरी हामीले चाहिँ चाँडो टाइप गर्न सकिन्छ या चाहिँ अब नेपालीमा टाइप गरेर मेसेज गर्न सकिन्छ भनेर सोध्नु हुन्थ्यो उहाँहरुलाई चाहिँ एकदम हेल्प भयो होला र जति पनि नयाँ हेर्दै हुनुहुन्छ भिडियो यो भिडियो तपाईहरुलाई पनि एकदमै हेल्प हुनेछ यो भिडियो ट्राई गर्नुलाई एकचोटि अवश्य नै भन्दै आजको यो भिडियोमा यति नै साथीहरु अर्को भिडियोमा यस्तै के नयाँ कुराहरु लिएर आउने नै छु त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस् मस्त रहनुहोस् भन्दै बिदा हुन चाहन्छु हस्त नमस्ते